देश चिनाउने अभियान फुन्जो जाङमु लामा नेपालको पहिलो महिला लङलाइन रेस्क्युअर र सगरमाथा आधार शिविरबाट 39 घण्टामा सगरमाथा आरोहण गरेर विश्व रेकर्ड राख्ने पहिलो महिला हुनुहुन्छ उत्तरी गोर्खा छेकम्पार चुमभ्यालीमा जन्मनुभएकी फुन्जो जाङमु लामाको बाल्यकाल समुद्री सतहदेखि करिब 5000 मिटरको उचाइमा हुने गोठमा बित्यो फुन्जो 2 वर्षकी हुँदा उहाँकी आमाको मृत्यु भएपछि उहाँका बाजेले उहाँलाई गोठमा याक र चौरीसँगै हुर्काउनु भएको हो मेरो घर चाहिँ अब उत्तरी गोर्खा छेकम्पार चुमभ्याली भनेर चिनिन्छ अनि म जन्मेको चाहिँ त्यस्तै 3800 मिटरमा अनि म 2 वर्ष हुँदाखेरि मेरो आमा बितेको त्यसपछि म चाहिँ मेरो बाजेले नि मलाई त्यही 4500 मिटरदेखि 5000 मिटरमा बाजेले याक र त्यही चौरीहरूसँग नि हुर्काएको बाजेको नाम चाहिँ नुर्बु लामा आफ्नी आमाको स्पर्श र मायाको अनुभूतिको सम्झना नै नभएको फुन्जोलाई आफ्नी आमा र उहाँ जन्मदाको बखत अरूले सुनाएको कथा यसरी सुनाउनुहुन्छ मेरो आमा चाहिँ एक दिन जङ्गलमा त्यो दौरा टिप्न गइरहेको थियो रे अनि मलाई चाहिँ जङ्गलमै जन्मेर अनि यसो टिपेर अनि घरमा लिएर आएको भनेर सुनेको मात्र तर आमा म 2 वर्ष हुँदाखेरि बितेको हुनाले चाहिँ मलाई मेरो आमा कस्तो छ आमाको माया कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब मलाई थाहा छैन अब मेरो आमा चाहिँ मैले मेरो आमाको साथीहरूलाई अहिले यसो सोद्धाखेरि मेरो आमा कस्तो हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ तिम्रो आमा चाहिँ त्यो गाउँको सबसेभन्दा एउटा धनीको छोरी सबसेभन्दा राम्रो एकदमै काम गर्ने अब काम त त्यहाँको त सबसेभन्दा जो धनी छ त्यसले काम त गर्नै पर्यो अनि एकदमै त्यो ठाउँको एकदम एउटा राम्रो मान्छे भनेर चिनिन्थ्यो भन्थ्यो अब त्यो चाहिँ सुन्ने बाहेक फुन्जो जाङमु आफ्नो बाल्यकाल र जन्मथलोको सम्झना यसरी गर्नुहुन्छ म चाहिँ 13 वर्षसम्म चाहिँ बाजेसँगै बस्यो अनि गोठमा गोठालो बस्थ्यो हाम्रो गाउँको चाहिँ सबसेभन्दा हामीले पहिलेदेखि गरेर आइरहेको चाहिँ चौरी गोठालो अनि खेतीपाती त्यति नै हो त्यही दुइटा हो हाम्रोमा जडीबुटीहरू छ तर पनि जडीबुटीको चाहिँ अहिले त्यस्तो खासै केही छैन तर एउटा यार्स कुम्बु चाहिँ हाम्रो एउटा बिगेस्ट इन्कम सोर्सेस छ तर त्यो इन्कम सोर्सेस बिगेस्ट भन्दैमा फेरि एकदमै ठुलो त होइन थोरै भए पनि जिरो इन्भेस्टमा त्यो चाहिँ हाम्रो गाउँको अहिलेको जेनेरेसनहरूको लागि चाहिँ त्यसले नै काम चलाइरहेछ भनौँ न म चाहिँ 7 नम्बरमा पर्छ अहिले त मेरो एकजना दाई एकजना दिदी एकजना बहिनी हामी 4 छौँ हाम्रो मेरो आमाले टोटल चाहिँ 9 बच्चा जन्मिनु भएको अनि 5 चाहिँ बित्नु भयो फुन्जोका बाजेले यो तिम्रो ठाउँ होइन तिमी जसरी पनि काठमाडौँ जानुपर्छ भनेर बारम्बार भनेपछि आनी बन्ने सपना बोकेर फुन्जोको काठमाडौँको यात्रा तय भयो पहिलोचोटि काठमाडौँ आउँदा उहाँलाई अर्कै संसारमा आए जस्तो लाग्यो गोठालो बस्दाखेरि चाहिँ बाजेले मलाई जहिले पनि के भन्थ्यो भने तिमी चाहिँ पछि गएर काठमाडौँ जसरी भए पनि जानुपर्छ यो ठाउँ चाहिँ तिम्रो ठाउँ होइन यो चाहिँ एकदमै एउटा सानो ठाउँ हो तिमी पछि गएर काठमाडौँ जानुपर्छ धेरै ठुलो कामहरू गर्नुपर्छ राम्रो कामहरू गर्नुपर्छ अनि म 13 वर्षको उमेरमा हुँदाखेरि चाहिँ म काठमाडौँमा आएँ एउटा गुम्बाको आनी बन्छु भनेर सपना बोकेर आएँ काठमाडौँ त मैले त देखेको नि छैन त्यो काठमाडौँको त कुरै छोडिदिनु म 13 वर्ष हुँदाखेरि बत्ती हामीले इलेक्ट्रिक हाम्रोमा हुँदैन बत्ती देखाएको छैन फोन देखाएको छैन टिभी देखेको छैन अनि त्यतिखेर चाहिँ म काकाहरूसँग काठमाडौँ आएँ किनभने हाम्रो ठाउँ चाहिँ फेरि अलिकति बुद्धिस्ट एकदमै त्यो टिपिकल बुद्धिस्ट भइसकेपछि हाम्रो त्यो ठाउँमा चाहिँ छोरी मान्छेहरूलाई स्कुलमा पढाउनेहरू भन्दा नि अलिकति अब राम्रो भयो भने चाहिँ गुम्बामै अब राख्ने किनभने हाम्रो प्यारेन्ट्सहरूले यसरी पढाउँछु स्कुलमा पठाउनुपर्छ भने त्यो एउटा कल्चर चाहिँ थिएन प्लस उनीहरूसँग त्यो एफोर्ड गर्ने त्यो पनि छैन मेरो ठुलो दिदी चाहिँ कपन गुम्बामा आने छ अनि मेरो दाइ चाहिँ काठमाडौँमै हुनुहुन्थ्यो गाउँबाट आउँदाखेरि बाजेले भन्थ्यो काठमाडौँ चाहिँ धेरै ठुलो छ तिमी हराउला अनि गाडीहरू धेरै हुन्छ तिनीहरूले तिमीलाई किल्जेला तिमी एकदमै विचार गर्नुपर्छ भन्थ्यो अनि हाम्रो गाउँमा चाहिँ
13 गाउँ छ 13 टेरिटोरी त्यो गाउँमा चाहिँ त्यो सबैभन्दा ठुलो गाउँको छोरी चाहिँ म सबैभन्दा त्यो गाउँको ठुलो भन्दा भन्दा 40 घर जति छ हाम्रो म जन्मेको अब अरु गाउँमा त 13 गाउँ भए पनि कुनैको 10-15 कुनैको 20 कुनैको 4-5 गाउँ त्यो गाउँको सबैभन्दा ठुलो गाउँको छोरी हो हैन काठमाडौँ गएर म कहाँ हराउँछ भनेर मैले बाजेले भन्थ्यो तर काठमाडौँ आएपछि चाहिँ साथीकै काठमाडौँ चाहिँ एकदमै ठुलै नै रहेछ एकदमै हराउने खालकै रहेछ काठमाडौँ आएर घरहरू यसो कतिवटा घर छ भनेर यसो गर्ने कोसिस पनि गरेँ तर त्यो नहुँदो रहेछ एकदमै ठुलो यो काठमाडौँ त मेरो लागि त एकदमै ठुलो एउटा चिज देख्यो नि त होइन एउटा सुरु कुरोमा त माथिबाट आउँदाखेरि मलाई एउटा नेपाली भाषा बोल्न आउँदैन त्यसपछि म चाहिँ मेरो दाइले चाहिँ मलाई विश्व भाषामा पढ्नलाई त्यहाँ हालिदिनु भयो नेपाली भाषा पढ्नलाई अनि त्यहाँ पढ्दाखेरि चाहिँ मेरो अब धेरै साथीहरू भेट्ने मैले चाहिँ के सोच्यो भन्दाखेरि यो काठमाडौँ त मेरो गाउँमा जस्तो एउटा गोठालो गर्ने खेतीपाती गर्ने कि त घरको काम गर्ने त्यति मात्र सीमित नभइकन यो काठमाडौँमा त कति ठुलो अब अपर्च्युनिटीहरू रहेछ अब पढ्न पनि जान मिल्ने कामहरू गर्न पनि मिल्ने यो त यहाँ त यो काठमाडौँ त संसार त धेरै ठुलो रहेछ त्यसपछि चाहिँ मैले दिमाग चेन्ज गरेर मैले आनी भन्ने सपनालाई त्यहीँ छोडेर मैले चाहिँ पढ्नतिर लागेँ सुरुमा विश्व भाषा पढेँ 9 जति अनि त्यसपछि चाहिँ अनि म उता बौद्धमा एउटा बुद्ध एकाडेमी भन्ने स्कुल छ त्यहीँ स्कुलमा पढेँ कक्षा 10 पढ्दा पढ्दै आफ्नो दाइसँगै फुन्जो जाङ्मो अमेरिका जानुभयो तर अमेरिकामा उहाँलाई पढ्ने वातावरण सहज नभएकोले काम गर्न थाल्नुभयो 22 जति हुँदाखेरि चाहिँ 10 पनि राम्रोसँग मैले कम्प्लिट चाहिँ गर्न पाएन किनभने म 10 पढ्दा पढ्दा मेरो दाइ चाहिँ अमेरिकामा एउटा कलेजको कन्फरेन्समा जानुभएको थियो अनि त्यतिखेर मलाई पनि दाइले ल जाउँ न त सँगै जाउँ अनि दाइले मलाई अब बाहिर पनि पढ्नै पर्छ भनेर लगेको हो खास तर बाहिर म बसिसकेपछि मेरो माहौल चाहिँ अब यस्तो पढ्नेहरू धेरै भएन अलिकति पैसा कमाउने त्योहरू भयो त्यसपछि म नि कामतिर लागेँ अनि सो त्यसैले अब पढ्न चाहिँ धेरै पाएको छैन तर त्यो पढ्न पाएको छैन भने खासै मलाई दुःख पनि केही छैन फुन्जोले अमेरिकाको एउटा सुपर मार्केटमा काम गर्दा बल्को काम गर्नुपर्थ्यो 2 एउटै प्रकृतिको काम गर्दा दिक्क लागेपछि नेपाल फर्केर देशमै केही गर्ने सोच फुन्जोले बनाउनु भयो अमेरिकामा चाहिँ लगातार 2 जति बसेँ अनि त्यसपछि चाहिँ आउने जाने गरेँ म अमेरिकामा हुँदाखेरि म चाहिँ एउटा सुपर मार्केटमा काम गर्थ्यो त्यो सुपर मार्केटमा मलाई सबैजनाले एकदमै राम्रो मान्थ्यो किनभने म अलिकति बलियो थियो मैले सामानहरू ठुलो सामानहरू उचाल्ने यताउता एकदम बलियो थियो सबजनाले मलाई एकदमै राम्रो मान्थ्यो तर म त्यहाँ 1-2 काम गर्दाखेरि पनि मेरो काम भनेको त्यो सामान उचाल्ने भए त्योभन्दा माथि त मेरो पद त के पनि जाँदैन रहेछ होइन मैले पैसा कमाएँ तर त्यो सामान उचालेँ त्यति भए केही पनि जाँदैन रहेछ अनि मैले पछि मेरो दाइसँग मैले जहिले पनि कुरा गर्थ्यो दाइ कहिले कस्तो नरमाइलो लाग्छ यहाँ बस्दाखेरि सबै कुरा छ तर पनि नरमाइलो लाग्छ भन्दाखेरि दाइले चाहिँ तिमीसँग अझै पनि टाइम छ आफ्नो देशमा केही गर्न मिल्छ तिमी फर्केर आउनु भनेर जहिले पनि भन्थ्यो एउटा मान्छेको लाइफमा केही गरेपछि मलाई अलिकति माथि पट हुँदै जानु पर्यो नि त होइन त्यो चाहिँ भएन त्यसपछि चाहिँ नेपालमा आएँ नेपाल फर्किएपछि फुन्जोले आफ्नो गाउँ चुमभ्यालीबाट काठमाडौँ र काठमाडौँबाट चुमभ्याली हेलिकप्टर चार्टर गरेर मान्छे पठाउने काम सुरु गर्नुभयो हाम्रो गाउँमा त एकदमै रिमोट एरिया भएको हुनाले अब हेल्पर्सहरू छैन हस्पिटल यताउता के पनि छैन अब मान्छे बिरामी भयो भने कि त हेलिकप्टर चार्टर गर्नु पर्यो लाखौँ रुपियाँ तिरेर के भनेको चाहिँ मर्नु पर्यो अनि मेरो आमा पनि यो डेलिभरीको कारणले नि बच्चा जन्मिन नसकेर बितेको हो अनि त्यसपछि मैले चाहिँ यो काठमाडौँबाट हेलिकप्टर चाहिँ हाम्रो गाउँमा चाहिँ हरेक 10 चाहिँ यो सेयरिङमा 6 मान्छे माथि हाल्ने 6 मान्छे तल हाल्ने हरेक हप्तामा एउटा हेलिकप्टर पठाउने अनि त्यो सेयरिङ गर्दाखेरि त त्यति धेरै महँगो परेन नि त त्यो भएर त्यो चाहिँ मैले 10 एकचोटि पठाउने महिनामा 3 पठाउने काम गर्थ्यो अनि त्यसपछि चाहिँ मैले त्यो गर्ने क्रममा चाहिँ मलाई एयरपोर्टमा अब सबैजनाले चिन्यो
अब मेरो राम्रो कनेक्सनहरू भयो मेरो लागि त बिजनेसै भनौँ होइन किनभने मैले यहाँबाट माथिबाट छजना मान्छे आउने मान्छे छ कि छैन हेर्ने सुरुमा त्यसपछि यहाँबाट छजना मान्छे अनि त्यो फिक्स भइसकेपछि अनि एउटा हेलिकप्टर च्याटर गर्ने पठाउने उनीहरूको लागि पनि फाइदै भयो मेरो लागि पनि त एउटा चार्टर गरेको बराबर त्यतिखेरको टाइममा 9-10 हजार भनेको नि ठुलो कुरा हो होइन हेलिकप्टर चार्टर गर्ने कामले फुन्जोको एयरपोर्टमा सबैसँग राम्रो चिन्जान भयो सम्पर्क बढ्यो धेरै कुराहरू सिक्ने अवसर पाउनुभयो एक दिन उहाँले लङ लाइन रेस्क्युको ट्रेनिङको बारेमा थाहा पाउनुभयो उत्सुक र आँटीले फुन्जोलाई लङ लाइन रेस्क्यु ट्रेनिङ शब्दले तान्यो र लङ लाइन रेस्क्यु ट्रेनिङ गर्ने विचार गर्नुभयो लङ लाइन रेस्क्यु ट्रेनिङमा राम्रो गरेपछि फुन्जोले यही कामलाई पेसा बनाएर जीवनमा अगाडि बढ्ने सङ्कल्प गर्नुभयो तर लङ लाइन रेस्क्यु ट्रेनिङ सोचे जस्तो सजिलो भने पक्कै थिएन त्यसपछि मैले त्यो गर्ने क्रममा चाहिँ मैले एयरपोर्टमा चाहिँ सबैजना मेरो आफ्नो फ्यामिली बनाउन सक्यो अनि कुरा कुरामा एक दिन चाहिँ हाम्रो सिमरिक हेलिकप्टर कम्पनीले चाहिँ यो लङ लाइन रेस्क्युको ट्रेनिङहरू दिन्छ भन्ने कुराहरू आथ्यो अनि यो लङ लाइन हुन्छ भनेपछि अनि मैले चाहिँ के रहेछ त यो लङ लाइन भनेर मैले यसो रिसर्च गरेँ अरूहरू साथीहरूसँग पनि सोधेँ यताउता गर्दाखेरि जस अलिकति गाह्रै काम हो अब अलिकति त्यो हुन्छ नि अलिक डेन्जरै हो भने अनि मैले ल अब म चाहिँ यो काम चाहिँ एकचोटि ट्राई गर्नु पऱ्यो भनेर सिधै गएर हाम्रो सिमरिक हेलिकप्टरको कम्पनीमा गएर हाम्रो सिद्धार्थ क्याप्टेन सिद्धार्थ गुरुङ र अनि त्यहाँको रेस्क्युको कोअर्डिनेटर हाम्रो सुरज पौडेल भन्ने एकजना हुनुहुन्छ अनि उहाँसँग कुरा गरेर अनि उहाँ दुईजनाले सुरुमा त हुँदैन यो काम त एकदमै गाह्रो काम हो तिमी यस्तोतिर नलागौँ भनेर कुरा भएको थियो अनि मैले चाहिँ हाम्रो सिद्धार्थ सरलाई चाहिँ के भनेको थियो भने सर म जसरी भए पनि गर्ने हो म तपाईँले यहाँबाट मलाई ट्रेनिङ दिएन भने म त विदेशमा गएर भए पनि ट्रेनिङ गरेर आउँछु सबैजनालाई एकदमै डेन्जर हो यसो रोगमा एकदमै यस्तो झुन्डेर जानुपर्छ एकदमै गाह्रो हुन्छ मर्छ यताउता भनेर आफूलाई मर्नदेखि कहिले डर नलाग्ने मान्छे होइन अनि त्यसपछि 10-12 दिनमै हाम्रो गाउँमा चाहिँ फर्स्टचोटि कातुरी भन्ने संस्थाले चाहिँ हाम्रो गाउँमा बिजुली बनाउँदै थियो अनि त्यो सामानहरू चाहिँ त्यो संस्थाले चाहिँ हाम्रो यो आरुगढबाट हाम्रो माथि चुम्ब्यालीमा चाहिँ यो सिलिङमा झुन्डाएर ट्रान्सपोर्टेसन गरिरहेको थियो त्यसको त्यो टाइममा अनि हाम्रो सिद्धार्थ सरले मलाई फोन गरेर ल तिमी ट्रेनिङ गर्ने भने होइन ल आऊ अब तिम्रै गाउँमा प्रोजेक्ट छ अब त्यसमा आउने अनि त्यसमा चाहिँ तिमीले झुन्डेर ट्रेनिङ त गर्न पाउँदैन त्यही पनि तिमीले कम्युनिकेसनहरू के हुन्छ सामानहरू कति केजी लोडहरू बोक्छ त्यो कुराहरू चाहिँ तिमीलाई सबै थाहा हुन्छ भनेर अनि म आरुगढमा चाहिँ हाम्रो कति 10-12 जना केटाहरू अनि म गरेर लगभग 2 महिना बसेँ त्यो काममा अनि जोस काम पनि जोस रमाइलै थियो बिहानै उठ्ने अनि यसो हेलिकप्टर पुसपास गर्ने फ्युल स्युल हाल्ने जो रमाइलै भइरहेको थियो 1 महिनापछि चाहिँ फेरि स्विजरल्यान्डबाट यो ह्युमन सिलिङको ट्रेनिङ दिने चाहिँ स्विजरल्यान्डबाट टिचरहरू क्याप पाइलटहरू आउनुभएको थियो हामी उता लुक्ला गएँ खुम्बुमा गएर ट्रेनिङ सेनिङ गऱ्यो अनि त्यो टाइममा चाहिँ उता स्विजको मान्छेहरू पनि एकदमै खुसी भएको थियो हामी नेपालमा यो ट्रेनिङ दिन लगभग 8-9 वर्ष आइसक्यो अहिलेसम्म केटी मान्छे भनेको चाहिँ देख्नै पाएन तर यसपालि चाहिँ एउटा केटी मान्छे देख्यो भनेर जोस म त एउटा एकदमै राम्रै भनौँ न म त एकदमै प्यारो एउटा केटी मान्छे नै भन्यो हजुर टिममा त्यसरी भयो तर हाम्रो विचार अरूहरूले त सोध्नुहुन्थ्यो यत्रो केटा मान्छेको बिचमा तिमीलाई काम गर्न गाह्रो भइरहेको छ कि छैन हाम्रो ट्रेनिङको टाइममा हाम्रो चेयरम्यान आउनुहुन्थ्यो चेयरम्यानले पनि मलाई एकदमै सोध्नुहुन्थ्यो हाम्रो रामेश्वर थापाले तिमीलाई यत्रोजना मान्छेको बिचमा तिमीलाई केही गाह्रो भएको छ कि छैन भनेर जहिले पनि सोध्थ्यो तर मैले चाहिँ हाम्रो चेयरम्यानलाई मैले जवाब जहिले पनि के दिन्थ्यो भने सर मलाई गाह्रो त छ तर मैले गाह्रो खोजेको हो त्यसैले मलाई गाह्रो भए पनि म तपाईँलाई भन्दैनँ भनेर मैले जहिले त्यस्तो भन्थ्यो फुन्जोले 3 वटा लेभलको ट्रेनिङ नेपालमा गरेपछि स्विजरल्यान्डमा नै गएर ट्रेनिङ गर्ने इच्छा भएको र त्यसको लागि पहल गरिदिन स्विस प्रशिक्षकहरूसँग अनुरोध गर्नुभयो सन् 2015 फुन्जो र 2 जना क्याप्टेनहरूलाई ट्रेनिङ गर्न आउनु भनेर स्विजरल्यान्डको ट्रेनिङ दिने संस्थाले चिठी पठायो र 45 दिने ट्रेनिङका लागि उहाँ
स्विजरल्यान्ड जानुभयो। लङल्यान्ड रेस्क्यु ट्रेनिङ गर्ने क्रममै हिमाल आरोही साथीहरूले फुन्जोलाई हिमाल चढ्न प्रोत्साहित गरे। तिनवटा लेभल ट्रेनिङ चाहिँ नेपालमा गरेँ। अब नेपालमा त ट्रेनिङ गर्यो केही पनि काम छैन, उहाँहरू 4-5 महिनामा आउनुहुन्छ, फेरि सबै कुरा सुरुदेखि फेरि सुरु स्टार्ट गर्नुपर्ने। अनि मैले चाहिँ उहाँहरूलाई चाहिँ मलाई चाहिँ यो कामलाई एकदमै प्रोफेसनल हुनु मन छ, किनभने म यो नेपालमै बसेको भएको भए चाहिँ मैले यसै नै हो भनेर यसरी लान्थ्यो होला। तर हामी मैले चाहिँ एउटा अमेरिकामा एउटा राम्रो एउटा पार्ट चाहिँ के सिकेको थियो भन्दाखेरि, मैले सुपर मार्केटमा बक्स उचाल्दाखेरि पनि बक्स चाहिँ कसरी उचाल्ने भनेर हामीले पहिला ट्रेनिङ गरेपछि एउटा प्रोफेसनल भइसकेपछि बल्ल त्यो बक्सहरू उचाल्न दिन्छ नि त। त्यसैले अनि मैले यो ट्रेनिङलाई पनि मैले मलाई एकदमै योमा प्रोफेसनल हुनु मन छ, योलाई नै म प्रोफेसनलमा लगेर म यहीबाट यही काम गरेर खान्छु, यहीबाट पैसा कमाउँछु भनेर उहाँहरूसँग रिक्वेस्ट गरेँ। अनि उहाँहरूलाई मैले मलाई स्विजरल्यान्डमै आएर ट्रेनिङ गर्नु मन छ, किनभने नेपालमा त यसरी कहिले कहिले हुन्छ, तर म चाहिँ पैसा तिरेर म ट्रेनिङ गर्न चाहिँ आउन सक्दैन, किनभने म त्यतिको म त्यो चाहिँ छैन, क्यापेबल छैन भन्दाखेरि उहाँले 3 महिनापछि नै म अनि 2 क्याप्टेनहरूको लागि चाहिँ लेटर लेखेर मलाई उता ट्रेनिङ गर्न आउनु भनेर तुरुन्तै उता स्विजको एयर जर्मरबाट लेटर पठाइहाल्यो। अनि मलाई खाना बस्न त्यहाँ 45 ट्रेनिङ गर्न सबै उहाँहरूले नै गरिदिनु भएको थियो। अनि त्यहाँ चाहिँ साँच्चिकै दिन रात खालि त्यही कामहरू मात्र देख्दाखेरि चाहिँ एकदमै युज टु भएको थियो। सगरमाथा आरोहण गर्ने उहाँको पहिलो प्रयास भूकम्पका कारण असफल भयो। अनि त्यो यो ट्रेनिङ गर्ने क्रममा चाहिँ हाम्रो साथीहरू त सबै माउन्टेनियरहरू छ, अनि उहाँहरूले पनि जहिले पनि फुन्जो तिमीले हिमाल चढ्नुपर्छ, तिमी त एकदमै स्ट्रङ छ भन्ने कुरा गर्थ्यो। अब त्यतिखेर चाहिँ मलाई चाहिँ अब कसरी चढ्ने हो, चढेर के हुन्छ, अनि त्यो पनि थाहा थिएन। त्यही पनि ला ठिकै छ भनेर 2015 म एभरेस्ट चढ्न गएँ। भुइँचालो आयो, अर्थक्विक आयो, बेस क्याम्पबाटै फर्केँ। एउटा राम्रै एक्सपिरियन्स भयो। अनि त्यतिखेर चाहिँ मैले रियलाइज भयो, सुरुमा जाँदाखेरि त खासै केही थिएन, मैले चढ्छु होला आउँछु होला भन्ने सोचेको थियो, तर जुन यो भूकम्प आयो त्यसपछि चाहिँ मैले एकैचोटि मैले संसारको सबैभन्दा ठुलो हिमाललाई ताक्नु चाहिँ त्यति राम्रो चाहिँ होइन रहेछ है भनेर त्यसपछि चाहिँ मैले 2016 चाहिँ अनि नर्थ अमेरिकाको हाइस्ट माउन्ट डेनाली चढेँ। अनि त्यसपछि 16 मैले छोयु चढेँ, अनि आमा डेभलम चढेँ, अनि लोपुचे आइल्याम पिक अनि मेरा पिक चढेँ। त्यसपछि मैले 17 चाहिँ मनासलु चढेँ। यो मैले डेनाली यो अलास्काको चाहिँ हामी नेपाली टिम भएर चढ्न गएँ, सबैजना आफ्नै सेल्फ, कसैको पनि केही पनि छैन। छोयु पनि विदाउट गाइड म एउटा एक्सपिडिसनसँग जोइन गरेर मैले मान्छे लिएर गएको चाहिँ होइन, म आफै चढ्न गएँ। त्यसपछि यो आमा डेभलम आइलम पिक अनि यो लोपुचे पिक मेरो यो जुन अस्ट्रेलियन समान्दा मिकमन भने क्लाइम्बिङ पार्टनर हो अनि उसलाई लगेर चढ्न गएको। अनि 17 चाहिँ मानासुलु पनि मैले उसैलाई नै लगेर चढ्न गएको हो। हामी दुईजना क्लाइम्बिङ पार्टनर एकदमै मिल्ने पार्टनर हो। विदेशमा सबैले सगरमाथा चढेका छौ भनेर धेरै पटक सोधेपछि फुन्जोले सगरमाथा आरोहण गर्ने दृढ अठोट गर्नुभयो। अनि 17 चढेर म अस्ट्रेलिया गएको थियो, अनि त्यसपछि अस्ट्रेलियाबाट म स्विजरल्यान्ड आएको थियो। अनि कहीँ यो स्विजरल्यान्डतिर चाहिँ हाम्रो नेपाली पासपोर्टहरू यसो हेरेर अनि इमिग्रेसनतिर ए तिमी नेपालको हो भनेर भन्थ्यो, अँ हो भन्यो भने तिमीले माउन्ट एभरेस्ट चढेको छ यस्तो यस्तो भनेर अब इमिग्रेसनको मान्छेहरूले सोध्ने, अरू अरू 8,000 चढेर मलाई एभरेस्ट नै लास्टमा चढ्नु मन थियो, किनभने 15 मेरो एक्सपिडिसन क्यान्सल भयो। 17 मानासुलु चढेपछि चाहिँ अनि मेरो साथीसँग अब नेक्स्ट कुन माउन्टेन चढ्ने त भन्दाखेरि अनि मैले मेरो साथीलाई भने ल अब चाहिँ एभरेस्टै चढ्नु पऱ्यो, किन भन्दाखेरि चाहिँ अब यो एउटा कुरा त अब वर्ल्डको हाइस्ट पनि हो, अब एकदमै ठुलो रेपुटेसन होइन, मलाई बाहिर देशमा जाँदाखेरि मान्छेले मानासुलु चढ्यो, धौलागिरी चढ्यो, लोचे चढ्यो भनेर सोध्दैन रहेछ, एभरेस्ट चढ्यो भनेर सोध्दो रहेछ, अब एभरेस्टै चढ्नु पऱ्यो भनेर। अनि फेरि एभरेस्टमा हामी दुईजना सँगै चढ्न गएँ। अनि 18 जाँदाखेरि पनि मेरो त्यस्तो प्लान खासै केही पनि थिएन, म मेरो साथीले चाहिँ ऊ चाहिँ एभरेस्ट र लोचे चढ्छु भन्नुभएको थियो।
त्यसैले पनि मैले पनि एभरेस्ट र लोचे चढ्ने भनेर प्लान भएको थियो. एभरेस्ट लोचे चाहिँ अहिलेसम्म नेपाली कुनै केटीले पनि एभरेस्ट लोचे एकैचोटि चाहिँ चढेको थिएन. अब मेरो लागि त त्यो खासै चढ्नु भन्दा नि मेरो त एउटा आफ्नो काम भनौँ न होइन. मेरो अब अस्ट्रेलियन साथी त्यसरी चढ्न जाने भन्यो, अब म पनि त्यही आन्सर जानु पऱ्यो. अनि भन्दाखेरि चाहिँ त्यहाँ अब 2018 चाहिँ फेरि नेपालको चाहिँ सबसेभन्दा केटीहरू धेरै चढ्न गएको वर्ष पऱ्यो नि त होइन. अनि अरूहरूले पनि अब ए हामी पनि एभरेस्ट रोचे एकैचोटि चढ्नु पऱ्यो भन्ने कुराहरू भएको थियो. अनि मैले ए ठिकै छ नि त, अब कसैले के गर्ने कसैले के गर्ने, सबैजनाले छिटो छिटो एउटा राम्रो बाटो हुनु पऱ्यो भन्दाखेरि अनि मैले एक रात यसो बेस क्याम्पमा बसेर सोचेँ. अनि बेस क्याम्पदेखि समिटसम्म कन्टिन्यू जान्छु, 100 घन्टा लाग्यो भने मैले एउटा रेकर्ड बनाउने हो, भोलि कसैले रेकर्ड ब्रेक गर्ने हो भनेर अनि मैले चाहिँ बेस क्याम्पबाट कन्टिन्यू चढेँ. मेरो प्लान भनेको त बेस क्याम्पबाट दिउँसो 3:30 बजे हिँड्यो, त्यही भोलि बिहानै म समिट पुग्ने प्लान थियो नि त. मेको 15 बेलुका 3:30 बजे गएको, मेको 17 बिहान 6:23 चाहिँ माथि समिटमा पुगेको थियो. एनिवे जे भए पनि अब रेकर्डै भयो. त्यसपछि 2019 चाहिँ म पाकिस्तानमा K2 गएको थिएँ. लगभग समिट पुग्न लागिसकेपछि चाहिँ एम्बुलेन्स आयो. त्यहाँबाट सबै अब एक्सपिडिसनहरू फर्किनु पर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ एकदमै दुःख लाग्यो. मेरो यो त प्रोफेसन, म त यहीबाट कमाएर खाने होइन, मेरो एउटा आफ्नै कामै प्रोफेसनै भयो भनौँ न. हिमाल आरोही महिलाहरूले भोग्नु परेका चुनौतीहरूको बारेमा फुन्जोको धारणा यस्तो छ. एभरेस्टले त यो केटा मान्छे यो केटी मान्छे भनेर छुट्याएकै छैन के, सबैजनाको लागि बराबर गाह्रोहरू त छ. केटी मान्छेहरूले त एउटा सबसेभन्दा सुरु कुरामा चाहिँ आफ्नै घरबाटै कसरी जाने, अब घरमा के कुरा भनेर जाने, त्यो एउटा आफ्नो घरबाट त्यो भयो. अनि सेकेन्ड कुरा भनेको त अब फाइनेन्सियल, अब हामीले त सुरुमै काम गर्न जान्छु भनेर एउटा कमाउँछु भनेर जान त सकिँदैन. सुरुमा त आफ्नै इन्भेस्टमा जानु पर्यो. अब विदेशमा त मान्छेलाई स्पोन्सरहरू गर्ने त्यस्तो हुन्छ भने, नेपालमा चाहिँ त्यस्तो अब स्पोन्सरसिपको कल्चरहरू छैन. अब बाँकी कुरा भनेको त अब मेन्टल खतरै हुनु पर्यो होइन. मेरो हिसाबमा चाहिँ म चाहिँ फिजिकल भन्दा नि मैले मेन्टलकै अलिकति ट्रेनिङ गर्छु. म क्लाइम्बिङ कम्युनिटीको मान्छे केटीहरूलाई पनि सजिलो त छैन होइन. उहाँले पनि आफूले एउटा गर्नुपर्ने एउटा फिजिकल ट्रेनिङ, आफूले एउटा गर्नुपर्ने फेसहरू त सबै छँदैछ. एउटा सिर्फ यति कुरा मात्र हो कि मान्छेले सुरुमा लाग्दाखेरि एउटा गाइडिङ गर्ने मान्छे चाहिँ हुनु पर्यो. किनभने हिमालमा जाँदाखेरि तिमीले यस्तो इक्विपमेन्ट चाहिन्छ है, यो लानुपर्छ, तिमीसँग यो एउटा हार्नेस छैन मसँग छ भनेर एउटा आफ्नो एउटा कम्युनिटीको भयो भन्दा त्यति एउटा सानो कुराहरू चाहिँ एकदम हेल्प हुन्छ. मेरो लागि चाहिँ भए थिएन होइन, अब त्योहरू चाहिँ हुँदैन. तर त्यो नहुँदैमा चाहिँ हामी दुःख मानेर बस्नु चाहिँ भएन. कहिले कहिले यो कुराले चाहिँ झन् के हुन्छ भने, हामी यो ब्याकग्राउन्डबाट होइन भनेर हामी त सबै कुरामा जहिले पनि प्रिपेयर्ड होइन. कहिले कहिले त झन् यो चिजले झन् धेरै अगाडि बढ्ने बाटोहरू देखाउँछ होइन. माउन्टेनियरिङ अथवा टुरिज्म सेक्टरमा चाहिँ केटी मान्छेहरू यति अगाडि आयो भने नराम्रो चाहिँ छँदै छैन. अलिकति पेसेन्ट हुनु पर्यो. अब म यसपालि गरेर यो सिजनमै कमाएर म अर्को सिजनमै म केही हुन्छु भनेर चाहिँ अलिकति सोच्नु भएन. एउटा एक्सपिरियन्स हुँदै गएपछि चाहिँ यो सेक्टरमा चाहिँ केटी मान्छेहरूलाई एकदमै, अहिले त विदेशीहरूले पनि केटी मान्छे गाइड केटी मान्छेहरू कति डिमान्ड छ. फिल्डमा हुनुपर्ने चिजहरू चाहिँ आफू राइट छ भने त खासै त्यस्तो नराम्रो केही पनि छैन. तर यो हाम्रो अपर्च्युनिटी चाहिँ हामीलाई, यो तिम्रो अपर्च्युनिटी हो भने कसैले देखाउँदा नि देखाउँदैन, यो तिम्रो अपर्च्युनिटी हो भने कसैले घरभित्र पनि लिएर आउँदैन होइन. यो चाहिँ हामीले खोज्नु पर्यो, गर्नु पर्यो. गरे पनि यो सेक्टरमा चाहिँ राम्रै छ. आफूले कमाएको पैसाको केही अंश सामाजिक सेवामा खर्च गरिनुपर्ने, अझ हिमाल आरोहीहरूको सहायता कोषमा योगदान गरिनुपर्ने फुन्जोको धारणा छ. एज अ हामी क्लाइम्बरहरूको लागि त खास गरी त त्यो सहरमा त आरोहीसँग भनेको त हाम्रो सेकेन्ड घर नै हो नि त होइन. अहिलेको टाइममा चाहिँ अब आरोहीसँग त छ, तर आरोहीसँगले पनि त केही गर्नको लागि त उनीहरूसँग केही पनि पैसा छैन. अनि त्यो नभएपछि अनि मैले चाहिँ 2021 चाहिँ हाम्रो नेपाल टुरिज्म बोर्डले चाहिँ मलाई तेन्जिङ हिलारी एवार्ड
उनीहरूले रेकगनाइज गरिदिनु भएको थियो. सो त्यतिखेर चाहिँ मलाई 50,000 पैसा चाहिँ उनीहरूले पुरस्कार दिएको थियो. सो मैले यसो सोचेँ, अब मैले यो 50,000 पैसा पुरस्कार त मेरो लागि त ठुलो पैसा हो होइन, तर पनि मैले यो राखेर आखेर म अलिक धनी त पक्कै पनि हुँदैन. मैले झन् योभन्दा अलिकति धेरै खर्च गर्छ, बरु मैले यो 50,000 पैसामाथि मेरो आफ्नो पैसा 150,000 थापेर मैले 2,00,000 रुपियाँ पैसा बनाएर सगरमाथा आरोह सङ्घको त्यो अक्षय कोष एउटा बनाएर जम्मा गरिदिएँ, ताकि भोलि चाहिँ म जस्तो क्लाइम्बरहरू कतिजना छन् त होइन, हामीले त अब अहिले हामी काम गर्न सक्दाखेरि हाम्रो जिउमा बल हुँदाखेरि चाहिँ हामीले चाहिँ आफूले कमाएको पैसाबाट 1-2 पैसा भयो भने त्यहाँ यसो जम्मा गरिदियो भने भोलि हामी जो कुनै पनि फ्यामिलीलाई दुःख पर्दाखेरि त्यहाँबाट सहयोग पनि हामीले लिनु पर्यो. हामी त फेरि सधैँ यसरी काम गर्न सक्ने बलियो नै हुन्छ भने त छैन. म चाहिँ यस्तो हेर्न चाहन्छु कि मैले 2,00,000 रुपियाँ दिएर त्यो 2,00,000 रुपियाँमै अड्केर मात्रै होइन कि अलिकति राम्रै भएर सबैजनाले साथ सपोर्ट दिएर त्यो चाहिँ राम्रै होस्, भोलि गएर त्यो अक्षय कोषमा अलिकति धेरै पैसाहरू भयो भने हामी चाहिँ जहिले पनि गभर्मेन्टले यो गरेन त्यो गरेन भनेर किनभने हाम्रो आफ्नो आरोह सङ्घ छ अनि हामीभन्दा सिनियर क्लाइम्बरहरू अब यसो लेजेन्डरी खतरा क्लाइम्बरहरू छ हाम्रो देशमा, सबैजना विदेशमा गएर बस्नु परेको छ, अब कतिजना विदेशमा गएर पनि बसेको छ, कतिजना अझै पनि जान पनि चाहन्छ होइन. तिनीहरू भनेको त हाम्रो देशको त एउटा ठुलो गाना होइन. अब आरोह सङ्घहरूले पनि के गर्न सकिन्छ, हामीले चाहिँ जहिले पनि नेपाल गभर्मेन्टले हाम्रो बच्चाको स्कुल भएन हाम्रोलाई यो भएन त्यो भएन भन्दा नि हामी त अहिले कमाउन सक्ने क्षमता त भएको मान्छे हो नि त. हामीले एक सिजनमा एकजना मान्छेबाट 2-3,000 मात्र उठाएर त्यहाँ यसो हाल्यो भने त त्यहाँ त कति धेरै पैसा हुन्छ. भोलि त्यही पैसाले नि हामी क्लाइम्बरहरूलाई त अरू मान्छेलाई हामीलाई यसो गरिदेऊ यसो यस्तो भन्नै पर्दैन. आफ्नो अबको योजनाबारे फुन्जो यसो भन्नुहुन्छ. अबको प्लान भनेको चाहिँ एकचोटि एभरेस्ट जानु चाहिँ मलाई मन छ, किनभने यो पहिलाको रेकर्ड पनि मेरो आफूले चित्त बुझेको रेकर्ड पनि होइन, अनि दोस्रो कुरा भनेको त यसपालि पनि मलाई एउटा त्यो रेकर्ड नै गर्न जान मन छ, किनभने आफूले म कतिको रहेछ त म कतिको स्ट्रङ रहेछ भने मलाई अलिक ट्राई गर्न मन छ होइन. सो त्यसैले यसपालि चाहिँ त्यही रेकर्ड पनि एकचोटि कतिसम्म जति भए पनि, अब त हामी त यङ होइन होइन, अब 18-19 वर्ष भयो भने यसो छ गर्ने सिक्ने यताउता कहाँ राम्रो मान्छे छ त्यसको फलो गर्ने यताउता भनेर, अब त यो सेक्टरमा लगाएर 6-7 वर्ष पनि भइसक्यो, आफूलाई सबै कुरा पनि थाहा छ. आफ्नै त्यो एउटा कामलाई चाहिँ अझै 1-2 वर्ष जति सक्छ 2-4 वर्ष अब सधैँ चाहिँ सक्छ भने चाहिँ छैन, जतिखेरसम्म सक्छ ध्वस्त हुनुभन्दा अलिकति अगाडिसम्म चाहिँ यहीमा अलिकति डेडिकेसन गरेर केही गर्ने भनेर मेरो सोचाइ.